हितोपदेश 28:18 सुचालमा जीवन बिताउने जोसुकै पनि सुरक्षित रहन्छ, तर बदमाशको कसै न कसै गरी पतन हुन्छ। Whoever walks in integrity will be delivered, but he who is crooked in his way will suddenly fall. So परमेश्वरको वचनमा हामीलाई सुचाल इन्टेग्रिटीको बारेमा बताउँदैछ। निष्ठामा हिँड्नु, निष्ठावान भएर हिँड्नु भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। अनि यो हितोपदेश 28 अध्यायकै 6 पदमा हामीले गएर पढ्यो भने यसरी लेखेको छ, गरिब हुनु तर ठोकर रहित हुनु धनी भएर टेढो चालको हुनुभन्दा असल हो। Better is a poor man who walks in integrity than a rich man who is crooked in his ways. So हाम्रोमा परमेश्वरको वचनले हामीलाई निष्ठामा, इन्टेग्रिटीमा हिँड्नु, निष्ठावान हुनु भनेर परमेश्वरको वचनले सिकाएको छ। अनि त्यो इन्टेग्रिटीलाई तामिम भन्छ, TAMIYM, तामिम भनेको चाहिँ के हो भने, त्यो भनेको चाहिँ कम्प्लिट, सम्पूर्ण हुनु, त्यो भनेको चाहिँ एकदमै स्वस्थ हुनु भनेको, त्यो भनेको चाहिँ निर्दोष अनि परमेश्वरको सत्यतासँग मिल्नु भनेको तामिम भनेको चाहिँ। सो बाइबलमा भन्छ एउटा मान्छे जो चाहिँ निष्ठामा हिँड्छ, इन्टेग्रिटीमा निष्ठामा हिँड्नु भन्ने कुरा चाहिँ एउटा ब्लेमलेस अनि राइचियस म्यान। अब बाइबलमा हामीले यो थुप्रो इक्जाम्पल्सहरू भेटाउँछौँ। जस्तो कि उदाहरणको लागि जेनेसिस च्याप्टर 6:9 गएर हेऱ्यो भने त्यहाँ नोहको विषयमा बताउँदाखेरि बाइबलले के भनेको छ, नोह चाहिँ आफ्नो पुस्तामा एउटा धर्मी अनि निष्ठावान व्यक्ति थियो, एउटा निर्दोष व्यक्ति थियो है। अनि नोह परमेश्वरसँग थियो। इन्टेग्रिटी भनेको चाहिँ के हो भने परमेश्वरसँग निष्ठावान भएर हिँड्नु। परमेश्वरसँग हामी हिँड्छौँ थुप्रैपल्ट, तर हामी साइडमा अरू ब्यागेजेसहरू पनि लाइफमा लिएर हिँड्छौँ। जुन चाहिँ ब्यागेजेसहरू हामीले गलत हो भनेर कतिपल्ट विचार पनि गरेका हुँदैन, त्यो रङ हो भनेर हामीलाई लागेको पनि हुँदैन। अनि हामी के गर्छौँ भने त्यो ब्यागेजहरूसँगै हाम्रो जीवनलाई जिउने हामी कोसिस गर्छौँ। कतिवटा यस्ता कुराहरू हुन्छ हाम्रो जीवनमा जो हामीले कहिले पनि गल्ती हो भनेर कन्सिडर पनि गर्दैनौँ, किनभने त्यो हामीलाई हाम्रो लाइफ स्टाइल सम्झिरहेको हुन्छौँ। अनि बाइबलले पनि भन्छ मानिसले सधैँ आफूले चाहिँ ठिकै नै छु भनेर सम्झिन्छ, तर सानो तिनो कुराहरू हाम्रो जीवनमा थुप्रिनु सक्छ। जस्तो कि उदाहरणको लागि हामी म्यानिपुलेटिभ हुन सक्छौँ, कुनै पनि कुरालाई या सिचुएसनलाई म्यानिपुलेट गर्ने। त्यो भनेको चाहिँ कस्तो हो भने एउटा कुनै पनि सिचुएसन, गिभन सिचुएसनमा तिमीलाई टाइम दिएको छ, तिमीलाई जिम्मा दिएको छ, तर तिमी समहाउ त्यसलाई तिम्रो पर्सनल बेनिफिटको लागि म्यानिपुलेट गर्छ। चाहे तिम्रो वर्क प्लेसमा होस्, तिम्रो काम गर्ने ठाउँमा होस्, चाहे कुनै पनि ठाउँमा एउटा परिस्थितिको मानिसले हामीलाई गरेको भरोसा, हाम्रोमा भएको, हाम्रो जीवनमा भएको के भन्नु, हाम्रो जीवनमा भएको वरदान, हाम्रो जीवनमा भएको उलाहटको जुन योग्यताहरू हुन्छ, त्यसलाई देखेर मानिसहरूले हामीलाई मन पराउँछ, हामीलाई हामीसँग विश्वासलाई, हाम्रो विश्वास, उनीहरूको विश्वास जितेको हुन्छ। तर त्यसको फाइदा उठाउने व्यवहार हुन्छ, थाहा नपाइकन इन्डाइरेक्टली कसैले बोलेर भन्छ, कसैले व्यवहारले गर्छ है। त्यो म्यानिपुलेटिभ बिहेभियर चाहिँ कसैले थाहा पाउँदैन, तर परमेश्वरदेखि चाहिँ केही कुरा पनि लुकेको छैन, परमेश्वरदेखि चाहिँ केही कुरा पनि लुकेको छैन। अनि बाइबलले के भन्छ, नोह चाहिँ परमेश्वरसँग हिँड्थ्यो, नोह परमेश्वरसँग हिँड्थ्यो। 17 अध्यायमा गएर 17 अध्यायको 1 पदमा, उत्पत्तिको किताब 6 अध्यायको 9 पदमा, अनि उत्पत्तिको किताब 17 अध्यायको 1 पदमा परमेश्वरसँग हिँड्नु भन्ने कुरालाई त्यहाँ लेखेको छ। हामी दुईटै भर्सलाई पढौँ, हामी हेर्नेछौँ ल। उत्पत्तिको किताब 6 जेनेसिस च्याप्टर 6:9 हामी हेरौँ।
यसरी लेखेको छ, उत्पत्तिको किताब 6 अध्यायको 9 पदमा यसरी लेखेको छ, नूहको वंशवाली यिनै हुन्। आफ्नो पुस्तामा नूह धर्मी र निर्दोष मानिस थिए, औ तिनी परमेश्वरको साथ हिँड्ने गर्थे। कस्तो शक्तिशाली कुरा लेखेको छ है। नूह परमेश्वरसँग हिँड्ने गर्थे, किनभने ऊ आफ्नो पुस्तामा के थियो, एउटा धर्मी र निर्दोष व्यक्ति थियो। हामी कुन चाहिँ पुस्तामा छौँ, हामी त्यो पुस्तासँग जोडेर हेर्छौँ। संसार यस्तै छ, यस्तोको बिचमा अब यो सबै कालोहरूको बिचमा यो खैरो पनि ठिकै हो, मतलब अब त्यो पनि चलेगा भन्ने खालके हामीले बुझ्छौँ। तर नूहको समयमा संसार कस्तो थियो हजुर? नूहको संसार त अहिलेको भन्दा विकेट थियो। अहिले अलमोस्ट अहिलेको एट पार यतिको लेभलमा थियो। तर त्यस्तोको बिचमा पनि नूह चाहिँ के गर्थ्यो, निर्दोष थियो। उसकोमा इन्टेग्रिटी थियो। अघि हामीले हेऱ्यौँ नि, निष्ठावान थियो। दुईटा शब्द दिएको छ उसको लागि, के भनेको छ, परमेश्वरको साथ हिँड्थे र ऊ के थियो भन्दाखेरि चाहिँ धर्मी र निर्दोष थियो। उसले कहिले पनि गिभन सिचुएसनलाई म्यानिपुलेट, इन्टेग्रिटी भनेको चाहिँ के हो भने नि, हामीले कुनै पनि सिचुएसनलाई म्यानिपुलेट नगर्नु, कुनै पनि सिचुएसनलाई बहाना बनाएर हामीले पाप गर्नु या त्यो परिस्थितिको फाइदा उठाउनु। कतिजनाले फाइदा उठाउँछ परिस्थितिको, कतिजनाले चाहिँ त्यसलाई लड्ने एउटा ठाउँ भेटाउँछ। दुईवटा त्यसको छ है। अनि कतिजना चाहिँ बिचमा बसिकन यता पनि ठिकै उता पनि ठिकै है। सो के छ, अब ब्यालेन्स गरिरहेको हुन्छ कतिजनाले चाहिँ। तर परमेश्वरले चाहिँ त्यो कुरालाई देख्नुहुन्छ, परमेश्वरले त्यो कुरालाई हेर्नु पनि हुन्छ। मर्कुसको किताब 4 अध्यायमा नि यसरी लेखेको छ। हामी एकैछिन ल यो खण्डलाई हामी अझै राम्रोसँगले बुझ्नेछु। इन्टेग्रिटी भन्ने कुरालाई हामी यो राम्रोसँगले मनन गरौँ हामीले, किनभने यो हामीले मनन गर्नुपर्ने विषय हो। मर्कुसको किताब 4 अध्यायमा यसरी लेखेको छ कि लुकाएर लुक्न सक्ने चाहिँ केही पनि यस्तो कुरै छैन है। कुनै पनि यस्तो कुरा छैन जो चाहिँ हामीले लुकाउन सक्छ, त्यो चाहिँ प्रकट नहुने चाहिँ केही पनि छैन। 4:22 चाहिँ 4:22 लेखेको रहेछ, दबेर प्रकाश नहुने र गुप्तमा राखेर प्रकट नहुने केही पनि कुरा छैन। कतिवटा कुरा हामीले दबाएर राख्छौँ, तर एक दिन के हुन्छ, त्यो प्रकाशमा आउँछ। जस्तो कि मेरोमा कुनै पनि म्यानिपुलेटिभ स्पिरिट छ, त्यो म मानिसको अगाडि दबाउन सक्छु। त्यसलाई मैले मानिसको अगाडि मेरोमा त्यस्तो छैन भनेर प्रस्तुत गर्न सक्छ। तर त्यसको नेचर चाहिँ के छ भने अल्टिमेटली त्यो के हुन्छ, माथि देखा पर्छ, एक दिन न एक दिन। आज देखा पर्दैन, भोलि देखा पर्दैन, तर त्यो देखा पर्छ। अनि मान्छेले पनि थाहा पाउँछ, यो व्यक्ति यस्तो थिएछ है, यस्तो थिएछ भनिकन। त्यो चाहिँ के हो, अब कतिजनाको चाहिँ के हुन्छ भने उसले शिक्षा पाएको हुँदैन, जानेको हुँदैन र उसले मिस्टेक गरिरहेको हुन्छ लाइफमा। त्यो अर्कै कुरा हो। अनि त्यो चाहिँ के हो, उसको एक दिन उसले सुधार्छ, ऊ सही भइहाल्छ। तर कतिजनालाई चाहिँ जीवनको कतिवटा कुरा त्यस्तो प्रकारले दबाएर राख्छ, अनि त्यसलाई चाहिँ सही नै हो भनेर हिँड्छ। त्यो चाहिँ नि, त्यसलाई इन्टेग्रिटी भन्दैन। अनि हामीले अघि भर्खर नूहको समयमा हामीले पढ्दैछौँ। नूह चाहिँ आफ्नो पुस्तामा चाहिँ के थियो अरे, नूह चाहिँ एउटा धर्मी मान्छे थियो। जबकि त्यो संसार चाहिँ यति साह्रो त्यति बेलाको संसार आजको जस्तै भ्रष्ट थियो, यति साह्रो भ्रष्ट थियो। यता पनि सही थिएन, उता पनि सही थिएन। यो कुरा सही हो कि हामी संसारमा छौँ, अनि संसार दुष्टको हातमा दिएको छ पनि बाइबलले लेखेकै छ। अनि प्रभु यीशु ख्रीष्टले पनि भन्नुभयो, यूहन्ना 14:30 भन्नुभयो कि म तिमीहरूसँग अब बेसी बात गर्ने छैन, किनभने संसार शासक आउँछ र त्यसको म माथि केही पनि दाबी छैन। सो प्रभु यीशु ख्रीष्टले भन्नुभयो, हामीलाई सिकाउनु भयो। अनि हामी आज त्यस्तै दुष्टताले भरिएको संसारको बिचमा छौँ। तर त्यो सबै चाहिँ हाम्रो जीवनमा कुनै किसिमले टाँसिन्छ, कुनै किसिमले हाम्रो जीवनमा आउँछ भने चाहिँ हामीले बुझ्नुपर्छ कि मेरो जीवनमा के यस्तो कुरा छ जसले चाहिँ त्यसलाई अट्र्याक्ट गरिरहेको छ, अथवा कुन एउटा मेरो जीवनमा
मैले डिल नगरेको कुरा छ जसले चाहिँ त्यो कुरा मेरो जीवनमा ल्याउँछ। हामी छौँ त्यसको त्यो हामी त्यो बतासलाई हामी अनुभव गर्छौँ। तर बाइबलले चाहिँ हामीलाई भनेको छ फिलिपीको किताब 3 अध्यायको कतिमा भनेको छ, सायद 15 भनेको छ, दुष्ट र बरालेको पुस्ताको बिचमा चाहिँ हामीलाई के हुनु भनेर परमेश्वरको एउटा ज्योति, एउटा असल उदाहरण हुनु भनिकन बाइबलले बताएको छ। फिलिपीको किताबलाई हामी पढौँ ल, 2:15 फिलिपीको किताब 2 अध्यायको 15 पदमा तिमी भनेछु मैले, त्यहाँ के भनेको छ भने कि तिमीहरू चाहिँ निष्कोट र सुदा भएर टेढा र बरालेको पुस्ताको बीचमा परमेश्वरको निर्दोषी सन्तान हौ, जसको बीचमा तिमीहरू संसारमा ज्योति जस्तै देखा पर्दछौ। सो हामी एउटा ज्योति जस्तै देखा पर्नु हो भने चाहिँ हामीलाई बाइबलले भन्दैछ कि हामी चाहिँ निष्कोट हुनुपर्छ, हामी चाहिँ सुदा हुनुपर्छ, ब्लेमलेस अथवा सुदा एकदमै सोझो हुनुपर्छ, निर्दोष सोझो भएर जिउनुपर्छ। अनि त्यो निर्दोष चाहिँ मेरो स्ट्यान्डर्ड अनुसार होइन, तर बाई द स्ट्यान्डर्ड अफ गड, परमेश्वरको स्तर अनुसार चाहिँ। अनि त्यसै कारणले गर्दाखेरि त आज हामीसँग को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। यीशु ख्रीष्टले भन्नुभयो नि म जानु असल छ, किनभने म गयो भने तिमीहरूको लागि को आउनुहुन्छ? शान्तिदाता आउनुहुन्छ, जो चाहिँ सधैँ तिमीहरूसँग रहनुहुन्छ। चेलाहरू जब यीशु ख्रीष्ट जानुहुन्छ भन्ने कुरालाई सुन्यो, उनीहरू दुखित भयो। तर प्रभुले भन्नुभयो होइन, तिमीहरू दुखित नहो, किनभने जबसम्म म जान्दिन अर्को शान्तिदाता आउनै हुनुहुन्न। म त तिमीहरूसँग रहने छु, तर शान्तिदाताको रूपमा अथवा पवित्र आत्मा आज हामीसँग हुनुहुन्छ। र यो टेढा र बरालेको पुस्ताको बीचमा चाहिँ के छ, अब उहाँले हामीलाई त्यो शक्तिशाली जीवन जिउनलाई झन् बेसी ग्रेस दिनुहुन्छ होइन। जति पाप बढ्यो त्यति अनुग्रह बढ्यो भन्ने कुरालाई लिकन मान्छेले चाहिँ के भन्छ भने चाहिँ अब अनुग्रह बढ्यो त्यसले गर्दाखेरि अब क्षमा पाइन्छ होइन। अनुग्रह चाहिँ कसको लागि बढेको हो? पापमाथि विजय हुनको लागि, शक्तिशाली जीवनमा सही निर्णयहरू लिनको लागि। अनुग्रह चाहिँ के हो? कुनै परिस्थितिको लागि फाइदा उठाउनुलाई होइन। अनुग्रह चाहिँ प्रभुले हामीले दिनुभएको अनुग्रह चाहिँ हामी कुनै परिस्थितिलाई गलत फाइदा उठाउनुको लागि दिनुभएको होइन। तर अनुग्रह चाहिँ किन पाप बढ्दाखेरि चाहिँ अनुग्रह बढेको भन्दाखेरि चाहिँ किनभने त्यो बढ्दै गरेको पापलाई ओभरकम गर्नको लागि हामीलाई के चाहिन्छ? शक्ति चाहिन्छ। अनि त्यो अनुग्रहले चाहिँ पवित्र आत्माले मेरो जीवनमा त्यस पापमाथि विजय हुने शक्ति दिनुहुन्छ। सधैँ हामीले एउटा कुरा सिकेको छौँ नि कि अनुग्रहले चाहिँ हामी के बनिन्छौँ? बलियो बनाउँछौँ। अनुग्रहले चाहिँ हामीलाई बलियो बनाउँछ, अनुग्रहले चाहिँ हामीलाई कमजोर बनाउँदैन। अनुग्रह चाहिँ कमजोर हुने ठाउँ होइन, अनुग्रह चाहिँ लड्ने ठाउँ होइन। तर किन अनुग्रह भएको बेलामा पनि एउटा मान्छे किन ऊ लड्छ, किन ऊ कमजोर हुन्छ भन्दाखेरि चाहिँ त्यो प्रश्नको उत्तर चाहिँ के हो भन्दाखेरि चाहिँ किनभने उसको आफै भित्रमा एउटा मेनिपुलेट गर्ने, ऊ आफैमा एउटा के छ, कुरालाई बङ्गाउने, कुराको परिस्थितिको फाइदा उठाउने एउटा क्षमता छ। म भित्र एउटा क्षमता छ। अनि त्यो क्षमतालाई चाहिँ म कहिले पनि परमेश्वरको अगाडि सरेन्डर गर्दिनँ। त्यो क्षमतालाई जबसम्म हामी साँच्चै नै सरेन्डर गर्दैनौँ नि, हामीले के गर्छौँ? अनुग्रहमा पनि हामीले मेनिपुलेसन जोड्छौँ। मेनिपुलेसन भनेको चाहिँ के हो? कुनै पनि कुरालाई बङ्ग्याउनु, आफ्नो फाइदामा बङ्गाउनु। कतिजनाको चाहिँ त्यस्तै आदत हुन्छ, एउटा सिचुएसन आयो कि सिचुएसनलाई जोडिहाल्छ आफ्नो बहनालाई पुरा गर्नको लागि। बाइबलमा भनेको छ अल्छीले चाहिँ के गर्छ अल्छीले? बहना गर्छ। के भन्छ अरे अल्छीले? बाहिर एउटा सडकमा एउटा के छ, सिंह छ, बाहिर गयो भने त्यसले मलाई खाइहाल्छ। के हो? मेनिपुलेटिभ स्पिरिट हो नि त्यो। सो त्यसले आफ्नो कुरालाई गर्नको लागि somehow it will start to manipulating. सो त्यो यो भन्दै गर्दाखेरि नि हामी सुन्दै गर्दाखेरि अर्को मान्छे नसम्झौँ, मैले म सम्झिनुपर्छ। मैले यो भन्ने चाहिँ मेरोमा चाहिँ के त्यस्तो एउटा मेनिपुलेटिभ कुरा छ जुन चाहिँ कुरालाई लिकन म इभन परमेश्वरको स्ट्यान्डर्डहरूलाई पनि म के गर्छु? भत्काउँछु। अब यहाँ हामीले अहिले भर्खर पढ्दै गरेको नुहको कुरा गर्दैछौँ। हामी नुहलाई चाहिँ बाइबलले के भन्दैछ? धर्मी र निर्दोष मान्छे थियो अनि परमेश्वरसँग हिँड्थ्यो। अब त्यही कुरा नि फेरि अब्राहमलाई परमेश्वरले भन्नुभयो। हेर्नुहोस् है, अब्राहम एउटा धर्मी व्यक्ति थियो, परमेश्वरको आज्ञालाई मान्ने
व्यक्ति थियो। तर अब्राहमको लाइफलाई हामीले सुरुदेखि हेर्यौं भने ऊ भित्र कतिवटा कुरा के थियो, कतिवटा कुरा थियो उसकोमा म्यानिपुलेटिभ थियो। जब परमेश्वरले उसलाई बोलाउनु भयो, उसले प्रभुको आवाज सुनेको हो कि होइन? सुनेको हो नि। ऊ फेथफुली गएको हो कि होइन? गएको हो। तर त्यो जान्दै गर्दाखेरि उसको जीवनमा के थियो, कतिवटा कुरा चाहिँ डिल गर्नुपर्ने थियो। अनि त्यो कुरालाई चाहिँ उसले डिल गरेको थिएन। यद्यपि उसले प्रभुको आवाजलाई पनि सुनिरहेको थियो है, विश्वासको नायक के पनि थियो है, बाइबलले कुलपति पनि भनेको छ उसलाई है, मतलब के भनेको छ उसलाई। तर परमेश्वर चाहिँ परमेश्वरको कुरादेखि कहिले पनि हट्नुहुन्न। परमेश्वरको कुरादेखि प्रभु कहिले पनि घटाउनुहुन्न प्रभुले। तर प्रभुले हामीलाई पेसेन्टली पर्खिनुहुन्छ, प्रभुले हामीलाई धीरजसँगले पर्खिनुहुन्छ। सो अब्राहमको जीवनमा हामीले के देख्छौँ भने जब उसले आफ्नो यात्रालाई सुरु गर्यो, सबै कुरा छोडेर आएको हो। साँच्चै नै सबै कुरा, उसले त्यो सहर पनि देखेको हो। तर उसको जीवनमा पनि कतिवटा झुट बोल्ने आदत थियो। जुन चाहिँ झुट बोल्ने आदतले गर्दाखेरि उसले के गर्यो, जीवनमा गल्तीहरू गर्यो। अलिकति अगाडि मात्रै बढेको थियो, उसले के गर्यो, उसको पत्नीलाई के भन्यो, तिमीलाई सोध्यो भने तिमी चाहिँ मेरो बहिनी हो भन्नु ल, किनभने तिमी त यस्तो सुन्दरी छौ, तिम्रो कारणले गर्दाखेरि तिमीलाई लान्छ, मलाई मार्छ। सो त्यो के थियो, इन्सिक्योरिटी एउटा होइन, इन्सिक्योरिटी फियर। अब अघि प्रभुले बोलाउनु हुँदाखेरि ऊ एउटा ठाउँमा चाहिँ हि वाज एज बोल्ड एज लायन, सिंह जस्तै आँटिलो थियो। तर उसको जीवनको अर्को ठाउँमा चाहिँ के थियो, फेरि कमजोर थियो। हामी पनि नि त्यो डुअल नेचरमा, त्यो डुअलिटीमा हामी बाँच गर्दै गरेको हो। त्यो म्यानिपुलेटिभ भनेको नै के हो, डुअल नेचर। दुई किसिमको प्रवृत्ति है। एउटा परिस्थितिमा ऊ सिंह जस्तै आँटिलो हुन्छ, तर अर्को परिस्थिति हो के हुन्छ, उसलाई झुट बोल्नु केही जस्तो पनि लाग्दैन। फेरि केही जस्तो पनि लाग्दैन। परिस्थिति आयो भने हाम्रो मान्छेको फर्स्ट रियाक्सन चाहिँ नर्मली यदि हामी त्यो ठाउँमा डिल गरेको छैन भने झुट हुन्छ। एउटा सिचुएसनलाई डिल गर्दै गर्दाखेरि चाहिँ जुन प्रकारले गर्छ, अथवा अर्को मान्छेलाई हँसालेर आफू माथि चढ्ने, या के हुन्छ आफ्नो सिचुएसन, मेरो यो सिचुएसनले गर्दाखेरि यस्तो भएको हो नि हामी भन्छौँ। अनि के गर्छौँ हामी, त्यो हिसाबले हामी मानिसहरूकोबाट एप्रुभल पनि पाउँछौँ। तर परमेश्वरले चाहिँ हामीले जब प्रभुलाई भन्छौँ नि, प्रभु मलाई खार्नुहोस्, मलाई जबले जाँच्नुहोस्, स्पिरिट अफ बर्निङ एन्ड स्पिरिट अफ जजमेन्ट मेरो जीवनमा आउनुहोस् भन्छौँ नि हामी प्रभुलाई, त्यति बेला चाहिँ प्रभुले के गर्नुहुन्छ, हामीसँग रियल डिल गर्नुहुन्छ। तर हामी जिन्दगीभरि छोड्दैनौँ त्यो म्यानिपुलेटिभ स्पिरिटलाई, अथवा त्यो दोहोरो प्रवृत्तिलाई हामी छोड्दैनौँ भने चाहिँ प्रभुले जबरजस्ती चाहिँ कसैलाई पनि गर्नुहुन्न। तर हामी हाम्रो अनन्ततामा चाहिँ हाम्रो लागि चाहिँ एकदमै महँगो हुन्छ, किनभने हाम्रोमा क्षमता थियो काठ घाँस परालको कुराले हाम्रो जीवनहरूलाई निर्माण नगर्ने, तर बहुमूल्य पत्थर सुन अनि चाँदीले हाम्रो जीवनको घरहरूलाई बनाउने हाम्रो मौका थियो। तर हामीले के गर्यौँ, हामीले त्यो एरियालाई केयरलेस छोड्यौँ। सो हामीले के देख्छौँ, अब्राहमले त्यो एकपल्ट फेरि त्यहाँ झुट बोल्यो, फेरि अर्को पालि पनि के गरेको छ, फेरि झुट बोल्यो। त्यो नेचरलाई उसले डिल नै गरेन। अनि उसलाई थाहै थिएन कि त्यो नेचरले गर्दाखेरि चाहिँ उसको जीवनमा परमेश्वरको जुन प्रमिस थियो त्यो प्रमिस के भइरहेको थिएन, फुलफिल भइरहेको थिएन। अनि उसले चाहिँ प्रभुलाई नै उत्पत्तिको किताब 15 अध्यायमा जाँदाखेरि चाहिँ उसले कसलाई दोष लगाइरहेको थियो, उल्टा परमेश्वरले नै दोष लगाइरहेको छ। अब के गर्नु, तपाईँले मलाई यत्रो धनी बनाउनु भयो, अब मेरो त्यो यो सबै धनको मालिक त को हुन्छ, दमिश्कको एलिएजर हुन्छ, तपाईँले मलाई सन्तान नै दिनु भएन। तर परमेश्वरले दिनुहुने कुरा चाहिँ उसको जीवनमा किन आइरहेको थिएन भन्दाखेरि चाहिँ, किनभने परमेश्वरको प्रतिज्ञा जो परमेश्वरले दिनुहुन्छ माथिबाट आउने कुरा चाहिँ के हुन्छ, प्योर हुन्छ नि त। अनि त्यो प्योर कुरा चाहिँ प्रभुले कहाँ हाल्नुहुन्छ, जहिले पनि प्योर भाँडामै हाल्नुहुन्छ। परमेश्वरको प्योर कुरा चाहिँ नि जहिले पनि परमेश्वरको प्योर भाँडामा आउँछ। सो त्यो कुरालाई उसले डिल नगर्दाखेरि के भइरहेको थियो, उसकोमा त्यो डुअल नेचरले काम गरिरहेको थियो। हामी सबैजना भित्र नि, तपाईँको बारेमा भन्नु पनि सक्दैन ठोकेर, तर म भित्र नि म थुप्रोपल्ट डुअल नेचरलाई भेटाउँछु, त्यो दोहोरो प्रवृत्तिलाई भेटाउँछु। अनि त्यो दोहोरो प्रवृत्तिले चाहिँ नि के गर्छ, मलाई खान्छ। त्यो दोहोरो प्रवृत्तिलाई जबसम्म म बदलिँदिन
त्यति बेला पौलले भनेपछि जे गर्न चाहदिन म त्यही गरी पठाउँछु। किन हामी जे गर्न चाहँदैन त्यही गरी पठाउँछ भन्दाखेरि चाहिँ किनभने 2वटा लमा बाँचिरहेको छ नि त होइन। त्यहाँ त्यो वचनमा लेखेको छ नि, मेरो प्राणमा त जीवन र आत्माको व्यवस्थाले के गरिरहेको छ, काम गरिरहेको छ। तर मेरो शरीरमा चाहिँ कुन चाहिँ व्यवस्था छ, मृत्यु र श्रापको व्यवस्था छ। सो त्यसले गर्दाखेरि त्यो डुअल नेचरमा दोहोरो प्रवृत्तिमा हामी बसिन्छ भने चाहिँ कसले सफर गर्छ सबैभन्दा बेसी? हामी आफै सफर गर्छौँ नि, आफै। अन्त त हामी भन्छ, तर अब कतिजना चाहिँ फेरि त्यही वचनलाई नै लिएर के भन्छ, म जे गर्न चाहदिन त्यही गरी पठाउँछ। अब हो मान्छेको स्वभाव के त, त्यो एउटा पौलले भने नि, पौलले त्यस्तो भन्दैछ, म पनि त्यस्तै हो नि। अब हामी त्यहीँ फेरि गाडिहाल्छौँ, त्यहीँ औँला टेक्ने ठाउँ बनाइहाल्छौँ। तर पौलले आफ्नो लाइफको एक्सपिरियन्सलाई सेयर गरेर हामीसँग इमान्दार कुरा गरेको, इमान्दार कुरा गरेको। अनि हामी साँच्चै नै इमान्दार हुनुपर्छ यो कुरामा। म तपाईँहरूलाई भन्न चाहन्छु, म आई स्ट्रगल विथ दिस। मेरो लागि एउटा ठुलो शत्रु हो त्यो डुअल नेचरदेखि म बाहिर निस्किनुपर्छ। किनभने जबसम्म म त्यो कम्प्लिटली निस्किँदिनँ नि, म प्रभुसँग हिँडेकै हुँदिन। हिँड्छु पार्सियली। अब्राहम हिँड्दै थियो, प्रभुले अब्राहमलाई कन्डेम गर्नु भएन। प्रभुले चाहिँ नि मैले भनेको जस्तो प्रकारले प्रभुले भन्नु पनि हुन्न। अफकोर्स है, हामी मान्छेको चाहिँ के हुन्छ, एकदम सिधै कन्डेम गर्ने खालको हुन्छ कोही बेला। प्रभुले त्यसरी भन्नुहुन्न, तर हामीले यहाँबाट एउटा ढाँचालाई देख्छौँ। अब्राहमको लाइफमा के थियो, त्यहाँ उसकोमा उसले लोभ पनि गरेन, लालच पनि गरेन। प्रभुले जे भन्यो त्यही कुरा स्ट्रेट गरिरह्यो। तर यो एउटा नेचरमा, यो एउटा ठाउँमा चाहिँ उसकोमा डुअल पर्सनालिटी थियो, डुअल नेचर थियो। अनि त्यो नेचरले गर्दाखेरि उसले के गर्यो, जीवनमा गल्ती गर्यो। अनि त्यो कुराको अब्राहमले एक दिन हिसाब पनि दिनुपर्छ, प्रभु र अब्राहमको बिचको कुरा। तर हाम्रो लागि चाहिँ के हो, त्यो उदाहरण हो, हाम्रो लागि चाहिँ उदाहरण हो। अनि त्यो उदाहरणलाई यदि हाम्रो जीवनमा लिन्छौँ, हामी त्यो उदाहरण अनुसार हाम्रो जीवनलाई जिउँछौँ भने हामी सुरक्षित रहन्छौँ। इन्टेग्रिटीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ, इन्टेग्रिटीले चाहिँ हाम्रो हार्टलाई गार्ड गर्छ। याद राख्नुहोस् है, निष्ठाले मात्रै हाम्रो हार्टलाई नै गार्ड गर्न सक्छ इन्टेग्रिटीले। हाम्रो बाइबलमा भनेको चाहिँ सबैभन्दा बेसी चाहिँ तैँले आफ्नो हृदयलाई सुरक्षित राख भनेको छ नि। अनि त्यो सुरक्षित चाहिँ कसरी राख्छ हामी? सुरक्षित राख्नुको लागि चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ इन्टेग्रिटीले चाहिँ के गर्छ, उसको हार्टलाई गार्ड गर्छ। अनि बाइबलमा भनेको छ, the righteous of the blameless keeps his way straight, but the wicked falls by his own wickedness. सो यहाँ भन्दैछ, हितोपदेश 11:5 भन्छ, पढौँ ल त्यसलाई। हितोपदेश 11:5 यसो भनेर लेखेको छ, निर्दोषहरू सोझोपनाले आफ्नै चालमा चल्छन्, तर दुष्टहरू आफ्नै दुष्टताले होच्याइन्छ। अब हेर्नुहोस् है, हामी यदि निष्ठावान छैनौँ भने चाहिँ के हुन्छ भने, हामी निर्दोष छ भने सोझोपनाले उसको जीवनलाई रक्षा गर्छ। होइन भने चाहिँ के हुन्छ, दुष्टहरू चाहिँ आफ्नै दुष्टताले होच्याइन्छ। हामी किन होच्याइन्छौँ, हामी किन गिर्छौँ, किन हामी मान्छेको नजरमा गिर्छौँ, किन हामी आफ्नै नजरमा पनि गिर्छौँ? हामी कतिपल्ट आफ्नै नजरमा पनि गिरेका छौँ है। परमेश्वरले कहिले पनि हामीलाई गिराउनु चाहनुहुन्न, परमेश्वरले कुनै मान्छेको अगाडि हामीलाई होच्याउनु पनि चाहनुहुन्न। तर केले गर्दाखेरि चाहिँ हामी होचिँदो रहेछौँ भन्दाखेरि चाहिँ हाम्रो आफ्नै दुष्टताले गर्दाखेरि, हामी के हुन्छौँ, हामी आफ्नै नजरमा पनि खस्छौँ। त्यहाँदेखि के हुन्छ, आफैलाई तपाईँले फिल गर्नु भएको छ, तँ चाहिँ हुँदैनस्, तँ चाहिँ नहुने केस हो। अनि हामीलाई कस्तो लाग्छ नि, शैतानले भन्दैछ यो कुरा हो, पर्सन हो भनेको शैतानले बोल्ने अधिकार चाहिँ कहाँबाट पायो? आफ्नै निर्णयहरूले गर्दाखेरि पाएको। शैतानले मेरो जीवनमा तैँले केही पनि गर्न सक्दैनस्, कहिले पनि अगाडि बढ्न सक्दैनस्, त्यो त यहीँ फुल स्टप हो भनिकन त्यसले किन भन्छ भन्दाखेरि चाहिँ, किनभने हामी जब त्यो निष्ठादेखि हामी आफै चढ्छौँ है। बाइबल भन्छ, बट द विकेट फल्स बाइ इट्स ओन विकेटनेस। अब हामीले एउटा कुरा सिक्दैछौँ आज बिहान, इन्टेग्रिटीले, निष्ठाले चाहिँ, सोझोपनाले चाहिँ हाम्रो हृदयलाई के गर्छ अरे, गार्ड गर्छ। हाम्रो हृदयलाई गार्ड गर्ने कुरा नै के हो, सोझोपना हो। सोझोपना भनेको चाहिँ लाटा, केही पनि नजान्ने, उसलाई जे भन्ने बित्तिकै ऊ त्यतिकै मेनिपुलेट हुने खालको होइन। त्यो त मूर्ख हो नि, त्यो मूर्खता हो। तर सोझोपना भनेको चाहिँ के हुने नि,
परमेश्वरको अगाडि जो के छ स्ट्रेट छ, परमेश्वरको अगाडि स्ट्रेट छ। ऊ प्रभुले भनेको कुरालाई उसले विश्वास गर्न सक्छ, उसले कहीँ पनि केही मिसाउँदैन। मेनिपुलेट भनेको के हो? मिसाउनु भनेको नि होइन, मिसाउनु भनेको जस्तो कि दुध, प्योर दुधमा पानी हाले के हो त्यो? मेनिपुलेसन हो त्यो, मेनिपुलेसन हो नि। दालमा कंकड हालेको के हो त्यो? मेनिपुलेसन हो नि त। चामलमा पनि कंकड हालेको के हो? मेनिपुलेसन हो। तर जे प्योर छ, बाल भनेको जे प्योर छ त्यसमा चाहिँ के गर तिमीले ध्यान देऊ। याकुबले भनेको छ, पत्रुसले भनेको छ, हामीलाई घरिघरि भनेको छैन, जे चाहिँ चोखो छ, जे चाहिँ पवित्र छ त्यसलाई चाहिँ तिमीले के गर ध्यान देऊ भनेको छ। सो थुप्रो ठाउँमा बाइबलमा नि यो कुरालाई घरिघरि मेन्सन गरेको छ। फिलिपीमा पनि भनेको छ, पत्रुसले पनि भनेको छ, याकुबले पनि भनेको छ। सो के गर्नु, हामीले त्यसमा चाहिँ ध्यान दिनुपर्छ। होइन भने चाहिँ हामी के गर्छौँ, अलिकति अब दुधमा पानी मिसाउँदा के हुन्छ र? पानी त अब खाने पिउने चिज नै हो, केही पनि भएन नि, केही पनि भएन। तर मेनिपुलेट भयो, त्यहाँ मेनिपुलेट भयो। सो मान्छेले नि मेनिपुलेट गर्छ थुप्रोपल्ट। किन मेनिपुलेट गर्छ भन्दाखेरि चाहिँ किन उनीलाई डर लाग्छ, यदि मैले यो सिचुएसनलाई मेनिपुलेट गरिनँ भने, यदि आज इफ नट टुडे नेभर, यो मौकालाई मैले हातबाट गुमाएँ भने मैले कहिले पनि पाउँदिनँ। होइन, प्रभुले जब ऋतुलाई फर्काएर ल्याउनुहुन्छ नि, प्रभुले 4वटा पुस्ताको ऋतुलाई फर्काएर लिएर आउनुहुन्छ। होइन, हामीले बाइबलमा त्यसरी पढेको छ नि त, किराले खाएको, चलले खाएको, उफ्रने बगाले चलले खाएको सबै समयहरू म के गरिदिन्छु, फर्काइदिन्छु भन्नुभएको छ। तर कति बेला चाहिँ जब त्यो मान्छेले साँचो के गर्छ, पश्चाताप गर्छ, जब उसले वस्त्र होइन उसले आफ्नो हृदयलाई फटाउँछ, जब हाम्रो चालहरूलाई हामी के गर्छौँ, हामी सिधा बनाउँछौँ। सो अब्राहमलाई प्रभुले के भन्नुभयो, उत्पत्तिको किताब 17 अध्यायको 1 पदमा के भन्नुभयो, तँ चाहिँ मेरो सामने निर्दोष भएर हिँड। निर्दोष हिँड्नै थियो प्रभुकै सामने, तर एउटा वर्ड थिएन उसको लाइफमा, के थिएन? निर्दोष थिएन। सो प्रभुले उसलाई के भन्नुभयो हेर्नुहोस् है, 17को 1 पदमा 99 इयर्स पुग्दाखेरि चाहिँ प्रभुले अब्राहमलाई भन्नुभयो, एउटा के कुरा भन्नुभयो, 99 वर्ष पुग्नुभन्दा 99 वर्ष पुग्दाखेरि चाहिँ त्यस्तो बुढो भइसकेको मान्छेलाई प्रभुले एउटा मुख्य कुरा भन्नुभयो। आज हामी 99 इयर्स पुग्नु पर्दैन, वचनमा लेखेको छ। यो कुरा बुझ्नुको लागि हामीलाई 99 वर्ष बाँच्नु पर्दैन, पुग्नु पर्दैन, आज वचनमा लेखेको छ। अन्त त पवित्र आत्मालाई क्विकनिङ स्पिरिट पनि भन्छ, किनभने हामीले यो कुरा बुझ्यो भने हाम्रो जीवनमा जे कुरा पनि छिट्टो हुन्छ। प्रभुले अब्राहमलाई के भन्नुभयो, And when Abraham was 99 years old, the Lord appeared to Abraham and said to him, I am God Almighty, walk before me and be blameless. अब्राहम परमेश्वरकै अगाडि हिँड्दै थियो, तर उसको जीवनमा के थियो, एउटा ब्लेम थियो, एउटा दोष थियो। अनि जबसम्म त्यो दोषलाई उसले आफ्नो जीवनबाट हटाएन, के भएन, इसाक जन्मेन। सो त्यो दोषलाई नि उसको आफ्नो जीवनको कुरालाई उसले हटाउनु पर्थ्यो। अब्राहममा हामीले हेर्दाखेरि कहीँ पनि हामीले दोषी देख्दैनौँ नि एकर्डिङ टु ह्युमन स्ट्यान्डर्ड, तर परमेश्वरको अगाडि चाहिँ अब्राहमलाई पनि शैतानले के गरिरहेको थियो, दोष लगाइरहेको थियो। दिनरात भक्तजनहरूलाई के लगाउने थियो, दोष लगाउने हो। अन्त त हामीलाई दाउदले यो प्रार्थना गरेको छ कि प्रभु तपाईँले मेरो सबै मेरो पापलाई, मेरो गुप्तको पापहरूलाई, मेरो जवानीपनको पापलाई, मेरो हृदयमा भएको अधर्म, इनिक्विटी भनेको 2वटा शब्द भनेको छ, एउटा अधर्म भनेको छ अनि अर्को विद्रोह, एउटा पाप एउटा अधर्म भनेको छ। त्यो सबैलाई तपाईँले मेटाइदिनुहोस्, देखाइदिनुहोस् मलाई। अनि त्यो कुरा चाहिँ नि साँच्चै नै जब हामी प्रभुबाट देखाइ माग्छौँ अनि हामी त्यो अनुसार हिँड्न थाल्छौँ, हाम्रो जीवनमा प्रभुले देखाइदिनु भएको अनुसार हामी हिँड्न थाल्छौँ, हाम्रो जीवनमा नि परमेश्वरको प्रतिज्ञा के हुन थाल्छ, अब बस्न थाल्छ। प्रमिस अफ गड। हेर, हामी नानीहरूलाई सम्झाउन चाहन्छु, तिमीहरू जन्मिँदाखेरि म मेरो छोराछोरीलाई जब जन्मियो उनीहरू, हामीले जन्मेको दिनदेखि प्रार्थना गरेको, जन्मिनुभन्दा इभन गर्भमा आउँदाखेरि पनि हामीले सबै कुराको लागि प्रार्थना गरेको छौँ। तिमीहरूको जीवन, भविष्य, यस्तो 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 सबै कुराको लागि हामीले प्रार्थना गरेको छौँ। तर त्यो प्रार्थना हराउँदैन, किनभने मान्छेले बोलेको एउटा शब्द त वातावरणबाट हराउँदैन।
अहिलेसम्म पृथ्वी बन्नेकोदेखि जति पनि शब्द छ नि, all the words are locked in, trapped in the atmosphere. हराएको छैन, एउटा शब्द पनि हराएको छैन। कतिवटा मसिन्सहरू छ जुन चाहिँ मसिनले के गर्न सक्छ, त्यो साउन्डलाई ट्र्याप गर्न सक्छ, वापस ल्याउन सक्छ। अलरेडी त्यस्तो मसिन्सहरू छ संसारमा जसले चाहिँ अहिलेसम्म बन्ने बोलेको शब्दलाई के गर्न सक्छ, ट्र्याप गर्न सक्छ। किनभने त्यो शब्द चाहिँ के हो, मतलब साइन्टिफिकली हाम्रो वर्ड्स चाहिँ के हो, इट इज एन एनर्जी होइन। सो साइन्सले हामीलाई के भन्छ, एनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड। तर त्यो चाहिँ के हुन्छ, वान फर्मदेखि अर्को फर्ममा के हुन्छ, चेन्ज भइरहेको हुन्छ। एनर्जीको लेभल चेन्ज मात्रै हुन्छ, केही पनि डिस्ट्रोय हुँदैन। सो हाम्रो शब्द पनि एनर्जी हो। मान्छेले के बोलेको छ नि अहिलेसम्म सबै, अनि एक दिन बाहिर भनेको छ, मान्छेले बोलेको हरेक शब्दको परमेश्वरले के खोज्नुहुन्छ, न्याय गर्नुहुन्छ। हिसाब किताब त त्यसैबाट नै हुन्छ। सो तिमीहरूको लाइफमा मैले मेरो नानीहरूलाई भन्दैछु है, तिमीहरूको लाइफमा प्रार्थना गरेको छ, अगमबानी बोलेको छ, सबैजनाकै लाइफमा नै प्रार्थना गरेको छ, अगमबानी बोलेको छ, अनि कतिले कर्स पनि बोलेको छ, श्राप पनि बोलेको छ। सो त्यो शब्दहरू चाहिँ के छ, घुमिरहेको छ वातावरणमा। त्यो शब्दहरू चाहिँ इट्स मुभिङ। अनि त्यो शब्द चाहिँ तिम्रो जीवनमा दुई प्रकारले पुरा हुन्छ। एउटा चाहिँ तिमी निष्ठावान छैनौ, तिमी इन्टेग्रिटीमा हिँड्दैनौ भने के हुन्छ, इन्टेग्रिटीमा तिमी निष्ठामा हिँड्दैनौ भने चाहिँ त्यो शब्द तिम्रो जीवनमा बोलेको जति पनि गलत शब्दहरू छ, कर्सेसहरू छ, त्यो कर्सेसहरू तिम्रो जीवनमा पुरा हुन थाल्छ। तर तिमी निष्ठावान छौ भने चाहिँ के हुन्छ, तिम्रो जीवनमा फेरि त्यो ब्लेसिङ्सहरू पुरा हुन थाल्छ। तिमीको चाहिँ दुईवटा एनर्जी छ, दुईवटा फोर्स छ है, एउटा आशिष छ, एउटा श्राप छ, एउटा जीवन छ, अर्को मृत्यु छ। सो के भयो, हामी देख्छौँ दुईवटा कुरा छ हाम्रो वरिपरि दुईवटा कुरा सधैँ नै घुमिरहेको छ। तर यो भेसल चाहिँ, यो भाँडा चाहिँ साँच्चै नै तयारी छ भने त्यो सबै प्रोमिसेसहरू तिम्रो जीवनमा के हुन थाल्छ, फुलफिल हुन थाल्छ। हाम्रो लाइफमा हामीलाई कतिजनालाई मनपर्छ कि बाइबलमा लेखेको सबै प्रमिस मेरो जीवनमा पुरा होस्। कसलाई चाहिँ मनपर्छ, सबैलाई मनपर्छ नि, सबैलाई मनपर्छ। हामी कतिजनाले चाहिँ बाइबलमा लेखेको सबै कर्सेसहरू मेरो जीवनमा आओस् भनेर मनपर्छ, कसैलाई पनि मन पर्दैन। त अब एउटा प्रश्न यहाँ आयो है, त्यो ब्लेसिङ चाहिँ कसरी आउँदो रहेछ हाम्रो जीवनमा, त्यो सबै लेखेको ब्लेसिङ चाहिँ जो चाहिँ सोझोपनाको इन्टेग्रिटीको पाथमा हिँड्छ। प्रभुले के भन्नुभयो, मेरो व्यवस्थालाई सुन्यौ, पालन गर्यौ, हिँड्यौ र होसियारीसँग पालन गर्यौ भने के हुन्छ, तिमी के हुन्छ, शिर हुन्छौ, तिमी पुच्छा रहेनौ। अब तिमी मेरो व्यवस्थालाई सुन्दैनौ, त्यसमा हिँड्दैनौ, तिमीले पालन गरेनौ भने यो सबै श्राप चाहिँ तिमीलाई जबसम्म पुच्छर बनिँदैनौ तिमी, तबसम्म त्यो श्रापले तिमीलाई के गर्छ, पछ्याइरहन्छ। सो परमेश्वरको आशिष चाहिँ, अब प्रभुको आशिष हो, म एउटा इसाई घरानामा जन्मे, या मैले प्रभुले मलाई खोजेर निकाल्नु भयो, अब मेरो जीवनमा आइपुगिहाल्छ, होइन, त्यस्तो खालको हुँदैन। प्रभुले एउटा ल राख्नु भएको छ, त्यहाँ पनि ल राख्नु भएको छ। जीवनलाई चुन्ने र मृत्युलाई चुन्ने चोइस चाहिँ कसको हो, आफ्नै हो। तिमी जीवनको स्कुलमा जान्छौ भने तिमीले जीवनको कुरा पाउँछौ, तिमी मृत्युको स्कुलमा जान्छौ भने तिमी के पाउँछौ, मृत्युको छ। मृत्युको स्कुल चाहिँ के हो, अनाज्ञाकारिता, लापरवाही, निष्ठावान अब छैन। बीचमा हामी बङ्क गर्दैछौँ, बीचमा हामीले है, मतलब जीवनको स्कुलमै गइरहेको छ तर क्लास नै बस्दैनौँ, बङ्क गर्छौँ हामी, बीचमा चाहिँ जम्प गरेर त्यो पर्खालको उतापट्टि जाने कोसिस गर्छौँ। त्यसले चाहिँ हामीलाई भत्काउँछ, लाइफलाई भत्काउँछ। सो प्रभुले अब्राहमलाई के भन्नुभयो, तँ चाहिँ मेरो सामने बस हिँड है, र तँ चाहिँ मेरो अगाडि बस। चाहिँ उसलाई के भन्दाखेरि चाहिँ वक बिफोर मी, मेरो अगाडि हिँड। अनि दोस्रो कुरा के भन्नुभयो, एन्ड बी ब्लेमलेस। द्याट वाज द मेन की। अब्राहमको जीवनमा नि त्यो प्रमिस फुलफिल हुनुलाई चाहिँ मेन की नै त्यो थियो। सो मैले कसैलाई दोष लगाएँ, मैले भाइलाई दोष लगाएँ, मैले लगाएको दोषले को पनि दोषी हुँदैन, हुन्छ हुँदैन। यद्यपि त्यो शब्दमा के छ, शक्ति छ, जीवन र मृत्यु छ। तर मैले दोष लगाइनँ भने पनि उसको जीवनमा दोष छ भने के हो, त्यो दोषले नै उसलाई के गर्छ, मार्छ।
कसैले हामीलाई भन्दा या नभन्दाखेरि त्यस्तो हुने कुरा होइन है। हाम्रो निर्णय हो, त्यो चाहिँ हाम्रो निर्णय हो। हामी निष्ठावान हुन्छौँ या हुँदैनौँ, हामी ब्लेमलेस हुन्छौँ या हुँदैनौँ, द्याट इज आवर चोइस। त्यो हाम्रो चुनाव हो। सो अब्राहमको जीवनमा अब्राहमले प्रभुले भन्नु, अब्राहमले जति पनि कुराहरू गरिरहेको थियो, अब्राहमले आज्ञा पालन गर्यो, अब्राहम निस्केर गयो, उसको कुटुम्ब, अब्राहमले कन्सिक्वेन्सेसहरू मतलब सङ्कष्टहरू झेल्दै थियो है। उसले जीवन जिउँदै गर्दाखेरि उसले प्रभुको प्रतिज्ञालाई विश्वास गरिरहेको थियो। त्यो सबै कुरा एकातिर थियो। त्यो उसको के थियो? काम थियो। त्यो उसको काम थियो। अनि परमेश्वरले त्यो कामको हिसाब किताब उसलाई दिनुहुन्छ। अनि त्यो काम उसले गरेको साँच्चै नै सही असल थियो। हामी सिक्छौँ त्यो कुराबाट। तर भए पनि उसलाई पनि ब्लेमलेस हुनु जरुरी थियो, उसलाई पनि निष्ठावान हुनु जरुरी थियो। त्यहाँदेखि परमेश्वरले एउटा कभनेन्ट दिनुभयो। 17 अध्यायमा गएर हेऱ्यो भने त्यो कभनेन्ट चाहिँ के थियो? कभनेन्ट अफ द सर्कमसिजन, खतनाको करार थियो। खतना भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ खतना भनेको चाहिँ एउटा पुरुषको रिप्रोडक्टिभ अर्गनको मासु चाहिँ काटेर फ्याँकिदिन्थ्यो। त्यसले चाहिँ के देखाउँथ्यो भन्दाखेरि चाहिँ संसारसँग जोडेको फ्लेस चाहिँ के गरेको, त्यसलाई काटेर फालिदिएको। द्याट वाज द पिक्चर। अब आजको दिनमा त हामी खतना गर्दैनौँ नि, तर हामीले बाइबलमा हेऱ्यो भने नि सर्कमसिजन चाहिँ के भएको छ? थ्रु आउट द बाइबल अन्तसम्म नै के भएको छ? सर्कमसिजन भइ नै रहेको छ। सर्कमसाइज या हार्ट, तिम्रो हृदयको खतना गर, तिम्रो हृदयको खतना गर, तिम्रो हृदयको खतना गर है। खतना गर्ने कुरा चाहिँ अब हामीले हेऱ्यो भने नि उसको त्यो सर्कमसिजन फिजिकल थियो, त्यति बेला शारीरिक थियो। तर अब के भयो? त्यो सर्कमसिजन चाहिँ हाम्रो लागि चाहिँ के हुनुपर्छ? स्पिरिचुअल हुनुपर्छ। अनि स्पिरिचुअल भएको छ। अस्ति हामीले एउटा कुरालाई सिक्दै थियौँ। परमेश्वरले नि जब मिश्र देशबाट इजरायलीहरूलाई निकाल्नु भयो, प्रभुले के गर्नुभयो? मिश्रसँग उनीहरूलाई सर्कमसाइज गर्नुभयो, मिश्र देशसँग। अब मिश्र देशमा इजरायलीहरू बस्दाखेरि चाहिँ उनीहरूको सम्बन्ध त अब दास भएर बसेको थियो, उनीहरू स्लेभ भएर बसेको थियो। त्यसले गर्दाखेरि मिश्रीहरूसँग उनीहरू साह्रै मिसिँदैन थियो, तर स्लेभरी थियो उनीहरू। स्लेभले गर्दाखेरि पनि त्यो एउटा अब उनीहरूको बिचमा डिभाइड थियो। तर अब मिश्र देशको कुरा त थियो उनीहरूमा, अरू कुराहरूमा, जस्तो कि त्यहाँको खाना, त्यहाँको स्वाद, त्यहाँको कल्चर है, त्यहाँको अरू कुराहरूसँग उनीहरू के भइसकेको थियो? अब 11वटा पुस्ता बस्दाखेरि त के हुन्छ? 11वटा जेनेरेसन बस्दाखेरि त मिक्स हुन्छ। अथवा 11 जेनेरेसन थिएन, 10वटा जेनेरेसन बसिसकेको थियो, त्यहाँ मिक्स भइसकेको थियो उनीहरू त्यहाँको कल्चरसँग, त्यहाँको सबै कुरासँग। सो प्रभुले मिश्र देशबाट निकाल्नुहुँदा पहिला के गर्नुभयो? उनीहरूलाई फर्स्टमा जुन कुरालाई खतना गर्नुपर्ने थियो प्रभुले त्यसलाई नै खतना गर्नुभयो। केलाई खतना गर्नुहुनेछ? जिब्रोलाई गर्नुभयो, टङ्सलाई। उनीहरू जिब्रोलाई खतना गर्नुभयो। अनि मिश्र देशबाट निस्किँदै गर्दाखेरि प्रभुले एउटा फिस्टलाई सुरु गर्नुभयो, चाडलाई। अनि त्यो चाडमा उनीहरूले के खानु लगायो? तिते साग र अखमिरे रोटी। मासु थियो, त्यो मासु पनि पोलेर खानु पर्थ्यो। पोलेर एकदम मसालेदार, एकदम के भन्छ, म्यारिनेट गरेको मासु थिएन, एकदमै अनम्यारिनेटेड, म्यारिनेट नगरेको मासु। त्यो त्यत्तिकै पोलेर खाँदाखेरि त्यस्तो टेस्टी हुँदैन, त्यस्तो खालके खानुपर्ने। त्यो पनि खाएर एउटा पनि उबार्नु पर्दैन थियो बिहानसम्म। प्रभुले टन्नै खुवाएरै निकाल्नु भएको थियो। यिनीहरूलाई बादमा नि यिनीहरूले यहाँ पनि कम्प्लेन गर्छ अरे प्रभुलाई थाहा थियो। सो के भयो? उनीहरूको जिब्रोलाई प्रभुले खतना गर्नुभयो। तिते साग खानु, खमिर नहालेको रोटी खानु। किनभने मिश्र देश त एकदम फन्ड अफ इटिङ। सबै उनीहरूको त के हुन्थ्यो? खमिर हालेको, एकदमै मिठो मसालेदार। अनि मिश्र देशको मसला त संसारभरि फेमस, स्पाइसेसको लागि फेमस थियो। सो प्रभुले के गर्नुभयो? फर्स्ट थिङ जिब्रोलाई उनीहरूको जिब्रोलाई खतना गर्नुभयो। द्याट वाज द साइन अफ सर्कमसिजन। सो स्पिरिचुअल सर्कमसिजन त्यति बेला पनि हुँदै थियो। अब जब पेन्टिकोस्टको दिन आयो, बुक अफ एक्ट्समा आजभन्दा 2000 वर्ष अगाडि, त्यति बेला फेरि प्रभुले केसको खतना गर्नुभयो? जिब्रोकै खतना गर्नुभयो। अनि के दिनुभयो? उनीहरूलाई चिरिएको आगोको जिब्राहरू भनेको छ। चिरा परेको आगोको जिब्राहरू उनीहरूमाथि आएर बसे भनेको छ। त्यो चाहिँ के थियो? फेरि अर्को साइन अफ
सर्कमसिजन थियो। जब उनीहरू एउटा नयाँ सिजनभित्र पस्दैथ्यो त्यहाँ पनि एउटा सर्कमसिजन थियो। थ्रु आउट द बाइबल नै हामी सर्कमसिजनलाई देख्छौँ, तर फिजिकल सर्कमसिजनको कुरा गरेको होइन है। फिजिकल थियो अब्राहमको पालामा, तर त्यसको मिनिङ चाहिँ के थियो? स्पिरिचुअल थियो। जब पनि एउटा मान्छे साँच्चै नै सर्कमसाइज हुन्छ नि, त्यो उसको लागि पेनफुल कुरा हो। दुख्छ, सर्कमसिजनमा चाहिँ जहिले पनि दुख्छ। दुख्नु थाल्यो उनीहरूलाई, दुख्नु थाले। जब इजरायलीहरू अब यरियोमा पुग्नुभन्दा पहिला एउटा पुस्ता जब सक्यो 40 वर्षमा, प्रभुले के भन्नुभयो? यिनीहरूलाई के गर, अब इजरायलीहरूलाई के गर? सर्कमसाइज गर भनेको छ। पढेको छ त्यो खण्डलाई? प्रभुले जब पनि एउटा नयाँ काम गर्नु थाल्नुहुन्छ नि, प्रभुले सर्कमसाइज गर्नुहुन्छ। हाम्रो हार्टलाई प्रभुले सर्कमसाइज गर्नुहुन्छ भन्नुको मतलब के हो? देयर इज अ न्यू थिङ गोइङ टु ह्यापन। तर हामी त्यो सर्कमसिजन मान्दैनौँ भने चाहिँ नि प्रभुले गर्नुहुने, प्रभुले ल्याउनु हुने स्पिरिचुअल सर्कमसिजनलाई हामी लिनु मान्दैनौँ भने हामी के बस्यो? हामी पुरानो पापमै कठोर भएर बस्छौँ। त्यहाँदेखि चाहिँ त्यो मान्छेको जीवनमा पापको छल सुरु हुन थाल्छ। कोही बेला नि प्रभुले नि जब सर्कमसाइज गर्नुहुन्छ नि, यस्तो दुख्छ, यस्तो च्यातिन्छ। प्रभुले सर्कमसाइज चाहिँ केलाई गर्नु हुँदो रहेछ? जहिले पनि रिप्रोड्युस गर्ने अर्गेनलाई गर्नुहुन्छ। जिब्रोले नि बाइबलमा भनेको छ जीवन पनि ल्याउन सक्छ, मृत्यु नै। द्याट इज अ ग्रेट, वान अफ द ग्रेटेस्ट रिप्रोडक्टिभ अर्गेन हो। त्यसले पृथ्वीको चक्रमा आगो धरी पनि लगाइदिन सक्छ होइन। अर्को रिप्रोड्युस गर्ने अर्गेन कुन चाहिँ हो? हाम्रो हार्ट हो। बाइबलमा भनेको छ मानिसको हृदयबाटै सबै किसिमको दुष्ट कल्पना, बेविचार, के खराबी चाहिँ कहाँबाट आउँछ? मान्छेको हृदयबाटै नै आउँछ। त्यसले पनि इट इज अल्सो प्रड्युसिङ समथिङ, त्यसले प्रड्युस गर्दैछ। तर त्यो हृदयबाट चाहिँ फेरि जीवनको कुरा पनि बगेर निस्किन्छ। आउट अफ योर बेलिज, त्यो अन्तस्करण भन्ने जुन चाहिँ वर्ड छ त्यसलाई लेप भनेको छ हिब्रूमा। लेप भनेको चाहिँ हार्ट पनि भनेको। अब त्यही हार्टबाट के हुन्छ? फेरि जीवन पनि निस्किन सक्छ। किनभने हिब्रूपति 4 अध्यायको 23 पदमा के भनेको छ कि आउट अफ यर हार्ट इस्युज लाइफ भनेको छ होइन। सबैभन्दा बेसी चाहिने तेरो हृदयलाई सुरक्षित छ, किनभने त्यो जीवनको मूल हो। सो प्रभुले के गर्नुहुन्छ? सर्कमसिजन गर्नुहुन्छ नि। प्रभुले भन्नुभयो, ऐ मान्छेहरू तिमीहरूले के गर? तिमीहरूको हार्टलाई सर्कमसाइज गर। सर्कमसाइज द हार्ट भनेको छ। तिमीहरूको हार्टलाई चाहिँ नि सर्कमसाइज गर्नु भनेर प्रभुले भन्नुभएको छ है। सो हामीले हाम्रो हार्टलाई सर्कमसाइज गर्नु, हाम्रो हार्टलाई सर्कमसाइज गर्नु चाहिँ कति जरुरी छ। किनभने यदि हामीले हाम्रो हार्टलाई सर्कमसाइज गर्दैनौँ भने हामी प्रभुको निर्दोष भइरहन सक्दैनौँ। डिटोरोनोमी व्यवस्थाको किताब 10 अध्यायको 16 पदमा लेखेको छ। 16 पद यसरी भनेर लेखेको छ, सर्कमसाइज देयरफोर द फोरस्किन अफ योर हार्ट। फोरस्किन अफ योर हार्ट अघि भने नि, सर्कमसिजनमा चाहिँ के हुन्थ्यो? उनीहरूले फोरस्किन अफ द रिप्रोडक्टिभ अर्गेनलाई के गर्थ्यो? उनीहरूले काटेर फालिदिन्थ्यो। फोरस्किन अफ द रिप्रोडक्टिभ अर्गेनलाई उनीहरूले काटेर फालिदिन्थ्यो। जब खतना गर्थ्यो उनीहरूको प्रजनन गर्ने अङ्गको, पुरुषको प्रजनन गर्ने अङ्गको माथि टुप्पोको त्यो मासुलाई काटेर फालिदिन्थ्यो। तर त्यसको स्पिरिचुअल सिग्निफिकेन्स चाहिँ के थियो? व्यवस्थाको किताब 10 अध्यायको 16 पद अनुसार त्यो चाहिँ के थियो? सर्कमसाइज देयरफोर द फोरस्किन अफ योर हार्ट भनेको छ। किनभने हार्टबाटै के इस्यु हुन्छ? लाइफ इस्यु हुन्छ। हार्टबाट मान्छेको हृदयबाट के इस्यु हुन्छ? जीवन इस्यु हुन्छ, सुरु हुन्छ। सो प्रभुले के भन्नुभयो? त्यसलाई सर्कमसाइज गर्नुभयो भन्नु भनेर परमेश्वरले इजरायलीहरूलाई कमान्ड दिनुभयो। उनीहरू के भइरहेको थियो? बाहिरी खतना त गरिरहेको थियो, फिजिकल त गरिरहेको थियो उनीहरूले। फिजिकल गर्नु त उनीहरूलाई केही पनि थिएन। फिजिकल एक्सर्साइज, फिजिकल ट्रेनिङ, फिजिकल के भन्नु, डिसिप्लिनलाई मानिरहेको हुन्छ। कतिजनाले मानिदिन्छ। जस्तो कि एउटा मान्छेले आफ्नो बडीले एक्सर्साइज गर्नु हो भने के हो? उसले आफ्नो जिउलाई फिट राख्नु भने उसले गएर एकदम वेट्सहरू उचाल्छ। उसले पुरा मसल्सहरू बनाउनुलाई ठुल्ठुलो वेट, अनि त्यसमा एउटा डिसिप्लिन छ नि होइन। अनि त्यो डिसिप्लिनले के हुन्छ? साँच्चै नै उसको बडी मस्क्युलर हुन्छ, छाती ठुलो हुन्छ, एकदम बडीमा पार्ट्सहरू आउँछ। तर त्यो चाहिँ फिजिकल एक्सर्साइज हो। सो अर्को
अर्को एक्सरसाइजको बारेमा बाहिर कुरा गरेको छ। त्यो अर्को एक्सरसाइजलाई चाहिँ के भनेको छ? गडलिनेस भनेको छ, भक्ति भनेको छ। अब भक्ति भन्ने कुरा चाहिँ दुई किसिमको हुन्छ। एउटा बाहिर देखाउने भक्ति हुन्छ, अर्को भक्ति चाहिँ के हो? द्याट इज द सर्कमसिजन अफ द हार्ट, हृदयको खतना हो। त्यो भक्तिलाई चाहिँ परमेश्वरले फेरि इन्टेग्रिटी भनेर पनि हेर्नुहुन्छ, निष्ठा भनेर हेर्नुहुन्छ। सो त्यो निष्ठालाई परमेश्वरले चाहिँ हाम्रो जीवनमा के गर्नुहुँदैछ? यहाँ वचनले भन्दैछ सुचालमा जीवन बिताउने जोसुकै पनि सुरक्षित रहन्छ। जोसुकै पनि। त्यहाँ चाहिँ अस्ति हामीले हेर्यौँ नि, एउटा कुरालाई हेर्दै थियो, पवित्र स्थानभित्र पनि होप्ने र पिनासले चाहिँ के गर्दै थियो? पाप गर्दै थियो। तर मिश्र देशमा पनि युसुफ चाहिँ के थियो? निर्दोष थियो। उसले धर्मी जीवन जिउने थियो, किनभने उसको चाल के थियो? निर्दोष थियो। उसको चाल निर्दोष थियो। उसको चाल किन निर्दोष थियो? सर्कमसिजन अफ हार्ट भएको थियो। उसको दाजुहरूको चाल, दाजुहरू किन हत्यारा भयो? सर्कमसिजन त उनीहरूको पनि भएको नि, याकुबको 12जना छोराको भएको नि। तर उसको चाहिँ 4 स्किन सर्कमसिजन अफ द फ्लेस मात्रै थियो। सर्कमसिजन अफ द फ्लेस मात्रै भएको छ भने चाहिँ के हुन्छ भने नि, एउटा गिभन सिचुएसनमा तिमी राम्रो हुन्छ, एउटा इन्भाइरोमेन्टमा जहाँ तिम्रो प्रोटेक्सन छ त्यसमा तिमी राम्रो हुन्छौ। तर तिमी जब त्यहाँबाट बाहिर निस्किन्छौ नि, त्यहाँदेखि तिम्रो ट्रु कलर देख्न थाल्छ। ट्रु कलर देख्न थाल्छ। यो भयानक कुरा हो, एउटा डरलाग्दो कुरा हो। अनि परमेश्वरले चाहिँ हामीलाई के भन्दै हुनुहुन्छ? सर्कमसाइज योर हार्ट। तिम्रो हृदयलाई के गर? तिमीले के गर? खतना गर। प्रभु परमेश्वरको वचनमा नि सर्कमसिजन कहाँबाट सुरु हुन्छ? सर्कमसिजन कहाँबाट सुरु हुन्छ हाम्रो हार्टमा भन्दाखेरि चाहिँ रिपेन्टेन्सबाट हुन्छ, पश्चातापबाट। रिपेन्टेन्स भनेको हाम्रो मार्गलाई सुधार्नु, फर्किनु। अघि जहाँदेखि हामी बाङ्गो भएका छौँ हामी त्यो ठाउँमा फर्किनु। अनि जब हामी फर्किन्छौँ, जब हामी परमेश्वरको भोइसलाई ओबे गर्छौँ, परमेश्वरतर्फ फर्किन्छौँ। व्यवस्थाको किताब 30 अध्यायको 1 देखि हामीले पढ्यौँ भने त्यहाँ के भनेको छ भने यो आशिषहरू चाहिँ तिमीहरूको जीवनमा तब आउँछ है, तब आउँछ जब चाहिँ तिमीहरू के गर्छौ? तिमीहरूको परमेश्वर कहाँ फर्किन्छौ। अनि तिमीहरूको छोराछोरीहरू फर्किन्छ, परमेश्वरको आवाजलाई सुन्छौ। अनि जति पनि आज आज्ञा दिएको छ त्यसलाई तिमीले पालन गर्छौ, तिम्रो हृदय र तिम्रो प्राणले। हार्ट एन्ड सोलले भनेको छ। त्यति बेला चाहिँ के गर्छ परमेश्वरले? तिम्रो लुटिएको सबै कुराहरू फर्काइदिन्छ, सबै कुरा फर्काइदिन्छ। अनि तिमी छरेको मानिसहरूको बिचबाट प्रभुले ल्याउनुहुन्छ। हेर्नुहोस् है, इन्टेग्रिटी भन्ने कुरा चाहिँ त्यस्तो हो। हामीले नि परमेश्वरले मलाई सुधार्नुहुन्छ। अब फेरि हामी कोही कोही बेला नि परमेश्वरको वचनलाई यस्तो प्रकारले बुझ्छौँ कि परमेश्वर मात्रै सोल, परमेश्वरले मात्रै सबै कुरा गर्नुहुन्छ, मेरो चाहिँ केही रोल छैन भनेर बुझ्छ। जस्तो कि उदाहरणको लागि यर्मियाको किताब 10 अध्यायको 23 पदमा यर्मियाले के भनेको छ? प्रभु मलाई सुधार्नुहोस् भनेको छ नि, होइन? किनभने मानिसलाई सुधार्न सक्ने क्षमता मान्छेकोमा छैन। अब त्यो वचनलाई हामीले त्यति मात्रै बुझ्यो भने चाहिँ हामी के भन्छौँ भन्नुहोस् त? प्रभुले मलाई सुधार्नु छ भने सुधार्नुहुन्छ, म जस्तै बिग्रेको छु भने पनि प्रभुले मलाई होइन। त्यहाँ चाहिँ के भन्दैछ? म चाहिँ आइएम विलिङ भन्दैछ नि फर्स्टमा, होइन? मलाई सुधार्नु छ भने उसले के गर्दैछ? उसले आफ्नो विलिङनेसलाई दिँदैछ, उसले सब्मिट गर्दैछ आफैलाई। त्यहाँदेखि पो त्यो प्रार्थना गर्दैछ। बुझेन भने चाहिँ हामी के गर्छौँ? त्यो वचनलाई कोट गर्छौँ, ए प्रभुले सुधार्नु चाह्यो भने मलाई जति बेला पनि सुधार, अहिले नसुधारिन्जेलसम्म चाहिँ म यसै बाङ्गो टेढो हिँड्दै गर्छु, होइन? विलिङनेस चाहिँ त्यहाँ हो। परमेश्वर पवित्र आत्माको सुधारको आवाज चाहिँ जहिले पनि एकदमै सानो हुन्छ, स्मल एन्ड स्टिल भोइस हुन्छ, स्मल स्टिल भोइस हुन्छ। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई सुधार्न चाहनुहुन्छ, परमेश्वरले हाम्रो जीवनमा सुधार ल्याउन चाहनुहुन्छ। तर प्रभुले स्मल स्टिल भोइसमा के भन्दै हुनुहुन्छ? तिमीले मेरो भोइसलाई सुन, मेरो भोइसलाई सुन, मेरो कमान्डमेन्टलाई सुन, अनि त्यसलाई चाहिँ तिम्रो हृदय र तिम्रो प्राणले के गर? पालन गर। व्यवस्थाको किताब 30 अध्यायको 2 पदमा प्रभुले भन्नुभयो। त्यहाँदेखि चाहिँ देन भनेको छ, त्यसको बादमा चाहिँ म के गर्छु? तिम्रो सबै फर्च्युन्सहरूलाई,
तिम्रो सबै सम्पत्तिलाई के गरिदिन्छु, म फर्काइदिन्छु, अनि तिमी माथि म दया देखाउँछु, अनि म तिमीलाई फेरि पनि तिमी छरपष्ट भएको ठाउँबाट बटुलेर ल्याउँछु। यो वचनलाई नै हामीले यसरी बुझ्न जरुरी छ। अनि त्यहाँदेखि चाहिँ के हुन्छ, तिमी यति साह्रो असंख्य हुन्छ। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ त्यो सर्कमसिजन चाहिँ परमेश्वरले आफ्नै हातले नै गर्नुहुन्छ। सर्कमसिजन चाहिँ मान्छेको हातबाट हुँदैन, त्यति बेला चाहिँ परमेश्वरको हातबाट हुन थाल्छ। तर के गर्यो, हामीले परमेश्वरको कुरालाई मान्न थाल्यो। परमेश्वरले सर्कमसाइज गरिदिनुहुन्छ। त्यहाँदेखि चाहिँ परमेश्वरले ठिक परिणाममा कति चाहिँ फोरस्किनलाई काटेर फाल्नु पर्ने हो, हार्टको फोरस्किनलाई, हृदयको त्यो जुन चाहिँ नचाहिएको मासु छ नि, त्यसलाई कति चाहिँ काटेर फाल्नु पर्ने हो, प्रभुले काटिदिनुहुन्छ। कति चाहिँ हाम्रो जीवनमा अनवान्टेड ग्रोथ छ नि, प्रभुले काटिदिनुहुन्छ। सो द्याट इज कल्ड इन्टेग्रिटी। सुन्नुहोस् है, सो परमेश्वरको वचनमा आजको बिहान हामीले के सिक्दैछौँ एउटा कुरा भन्दाखेरि चाहिँ हामीले यो सिक्दैछौँ, सुचालमा जीवन बिताउने जोसुकै पनि सुरक्षित रहन्छ। इन्टेग्रिटी भन्ने वर्डलाई आजको बिहान हामी सिक्दैछौँ। यदि हामी इन्टेग्रिटीको साथ दिन्छौँ भने चाहिँ हामी सुरक्षित रहन्छौँ। तर यदि हामीले बदमास नै गरिरहन्छौँ भने चाहिँ तिमीलाई तिम्रो पतनले, तिम्रो विनाशले तिमीलाई के गर्दैछ, खोजिरहेको छ। विनाश त कहाँ छ, ढोकामै छ। कसलाई भेटौँ र निलिहालौँ भनिकन त्यो कसरी हिँड्दैछ, गर्जने सिंह जस्तै हिँडिरहेको छ। सो आजको बिहानी घडी यो इन्टेग्रिटीलाई हामी हेर्छौँ अझै, जसरी हामीले अरू ग्रिडलाई हेऱ्यौँ, हामीले फुलिसनेसलाई हेऱ्यौँ, फियर अफ द लर्डलाई हेऱ्यौँ, इन्टेग्रिटी भन्ने वर्डलाई पनि हामी अझै अध्ययन गर्छौँ। र आजको बिहानी घडी हामीले अब्राहमको जीवनबाट एउटा कुरालाई के सिक्यौँ, अनि नुवाको जीवनबाट के सिक्यौँ। नुवा चाहिँ आफ्नो पुस्तामा के थियो, धर्मी र निर्दोष थियो। नुवाले कहिले पनि पुस्तालाई दोष लगाएन, आज यस्तै संसारमा छु भनेर उसले भनेन। तर उसले के गरे, मेड अ चोइस, उसले चुनाव गर्यो। अनि परमेश्वर अगाडि ऊ साँच्चै नै निर्दोष थियो, धर्मी थियो, परमेश्वरसँग हिँडेको थियो सबै सिचुएसनमा पनि। अब्राहमलाई प्रभुले के भन्नुभयो, अब त मसँग हिँड। कोही बेला हामी प्रभु भन्दा निकै अगाडि गएको हुन्छौँ है, प्रभुलाई पर छोडेर हामी अगाडि गएको हुन्छौँ कि चाहिँ प्रभु तपाईँ जान्दै गर्नुहोस्, म एकछिनमा आउँछु भने प्रभुले के भन्नुभयो, वक विथ मी, मसँग हिँड। प्रभु म एकछिन आज चाहिँ उसँग हिँड्छु ल, मेरो पर्सनल हो कि, त्यस्तो होइन। प्रभुले भन्यो भने चाहिँ वक विथ मी, हामी कोसँग हिँड्दैछौँ। प्रभुभन्दा अगाडि जाने कोसिस पनि नगरौँ, प्रभुलाई तपाईँ जान्दै गर्नुहोस्, आई विल क्याच अप विथ यु पनि नभनौँ। वक विथ गड, परमेश्वरसँग हिँड्नु। इन्टेग्रिटी भन्ने पनि के हो, परमेश्वरसँग हिँड्नु। अनि प्रभुले अब्राहमलाई त्यही भन्नुभयो, त के हुनु, निर्दोष हुनु, तैँले तेरो चाललाई के गर्नु, सुधार्नु। आजको बिहानी घडी हामी प्रभुलाई यो भनौँ, प्रभु म तपाईँसँग हिँड्न चाहन्छु। यो भनौँ भनेर त्यो मैले भनेको प्रार्थनाले पनि हुँदैन, तर हामी यदि बुझेका छौँ भने हामी यो भन्छौँ, प्रभु आई वान्ट टु वक विथ यु। प्रभुसँग हिँड्न थाल्छ नि, अरू कुराहरू आफै मिल्दै जान्छ। तर प्रभुसँग हिँड्दैनौँ, अरू कुराहरू मिलाएर प्रभु तपाईँ जान्दै गर्नुहोस् भन्दाखेरि चाहिँ केही पनि हाम्रो जीवनमा मिल्दैन। अझ त बाइबलमा भनेको छ, आफूले गर्ने काम सबै परमेश्वरलाई सुम्पिते उहाँले तेरो योजनाहरूलाई सफल तुल्याउनु हुनेछ। परमेश्वरको वचन पढाइ र सुनाइमा